जय गुरुदेव। नमस्कार आदरणीय मित्रहरू। भावातीत ध्यानमा विचारको कुनै पनि स्थान हुँदैन भन्ने कुरा हामीले बारम्बार चर्चा परिचर्चाको विषय बनाउँदै आइरहेका छौं। तर म आज भावातीत ध्यानमा त्यस्तै किसिमले हाम्रा विश्वासको पनि कुनै अर्थ हुँदैन, विश्वासको कुनै पनि भूमिका छैन भन्ने सन्दर्भमा यहाँहरु समक्ष आफ्ना केही विचारहरू राख्न आवश्यक ठानेको छु। भावातीत ध्यानबाट लाभ लिनका लागि यसमाथि विश्वास गर्नुपर्छ भन्ने कुनै आवश्यकता छैन मित्र। तर दैनिक जीवनमा हामीले विश्वासको ठूलो महत्त्वका बारेमा हामीले बुझेका छौं। यो भौतिक संसारको कुरा हो, तर आध्यात्मिक संसारका लागि न त कुनै विचारको औचित्य छ, न कुनै यसको आवश्यकता छ। के यहाँहरुलाई लाग्छ जागरुक बन्नु र विश्वास गर्नु एउटै कुरा हो? मित्रहरु, विश्वास त भ्रम हो, तर जागृति भनेको सत्य हो, चेतना यथार्थ हो। विश्वास भनेको विचार हो, कन्डेन्स्ड थट हो। र भावातीत ध्यान एउटा विज्ञान हो मित्र, एउटा गणित हो। के विज्ञान र गणितमा हामीले विश्वास गर्नुपर्छ र? के 2 + 2 4 हुन्छ भन्ने कुरा विश्वास हो कि यथार्थ हो? विश्वास गरे पनि नगरे पनि भावातीत ध्यानले गणितीय ढंगबाट काम गर्छ, यसले वैज्ञानिक हिसाबले काम गर्छ। गुरुत्वाकर्षणको शक्तिमाथि हामीले विश्वास गरे पनि काम गर्छ, नगरे पनि काम गर्छ। विद्युतको शक्तिमाथि हामीले विश्वास गरे पनि काम गर्छ, नगरे पनि काम गर्छ। त गुरुत्वाकर्षण शक्तिलाई धेरै विश्वास गरे भने यसको शक्ति धेरै हायर लेभलमा जान्छ भन्नु बडो हास्यास्पद हुन्छ। ठीक त्यस्तै प्रकारले विद्युतको शक्तिमाथि मलाई ठूलो विश्वास छ भनेर विद्युतको शक्तिले हामीलाई करेन्ट लाग्दैन भन्ने कुरो पनि हास्यास्पद हुन्छ, या करेन्ट लाग्छ भन्ने कुरो पनि हास्यास्पद हुन्छ। त्यसैले भावातीत ध्यानको विश्वास गर्नु नगर्नुसँग कुनै सम्बन्धै छैन। यो त विशुद्ध वैज्ञानिक एउटा विधि हो, गणितको सिद्धान्तमा आधारित विधि हो एउटा। यहाँले विश्वास नगरे पनि यदि यसलाई सही टेक्निक, सही तरिकाले अभ्यास गर्नुहुन्छ, सही टेक्निक अपनाउनु छ भने हामी यसको नतिजा हासिल गर्छौं। के यहाँले कहिले सोच्नु भएको छ यो विश्वास भनेको के होला? विश्वास भनेको विचारबाटै बन्ने कुरा हो मित्र। विश्वास भनेको हाम्रो भावना, हाम्रो दृष्टिकोण हो, हाम्रो मान्यता हो। यो कसैको सिद्धान्त हुन सक्छ, कसैको आइडियोलोजी हुन सक्छ, तर विश्वास भनेको भ्रम हो मित्र। तर यसो भनेर मैले विश्वासको कामै छैन भनेको होइन। आध्यात्मिक क्षेत्रमा चाहिँ यसको काम छैन, भौतिक संसारमा यसलाई काम लाग्छ। हामी यदि विश्वासको मेकानिक्स बुझ्न सकियो भने हामी भौतिक उपलब्धिहरू हासिल गर्न यसले सहयोग गर्छ, यसमा कुनै शंका छैन। तर ध्यानको सन्दर्भमा हामीले हेर्ने हो भने, ध्यानका सन्दर्भमा हेर्ने हो भने विश्वास एउटा भ्रम मात्रै हो। विश्वास गरेर म कुशल ध्यानी बन्छु भन्ने कुरा यो हास्यास्पद कुरा हो। किन भन्नुहुन्छ भने विश्वास हामी निर्माण गर्न सक्छौं। जुन कुरालाई हामीले बनाउन सक्छौं हामी त्यसलाई भत्काउन सक्छौं, हामी त्यसलाई नष्ट गर्न सक्छौं, त्यसलाई परिवर्तन गर्न सक्छौं। त्यसैले कुनै पनि परिवर्तनशील कुराहरू सत्य हुन्छ भन्ने कुरा हुँदैन। जुन चीज सदैव परिवर्तनशील हुन्छ त्यो कसरी सत्य हुन सक्छ? सत्य त
अपरिवर्तनशील हुन्छ। चेतनाको सत्ता, अनन्त अखण्ड युनिफाइड फिल्डको सत्ता, जागृतिको सत्ता, ब्रह्म सत्ता, योगको सत्तामा कहिल्यै परिवर्तन हुँदैन। यो सदैव नित्य रहन्छ, अनन्त अखण्ड शाश्वत सनातन पुरातन रहन्छ। त्यसैले भगवान कृष्णले अर्जुनलाई बताउनु भएको थियो कि यो अपरिवर्तनशील सत्ताको ज्ञान हासिल गर्नुहोस् अर्जुन, तपाईँ यसलाई चिन्नुस्, मलाई चिन्नुस् भन्नुभएको थियो। किनभने भगवान कृष्ण भनेको त्यही नित्य शाश्वत अनन्त अखण्ड सत्ताको प्रतिबिम्बको रूपमा प्रस्तुत गरिएको छ। उहाँले भन्नुभएको थियो, अजो नित्य शाश्वतोयम पुराणो न हन्यते हन्यमान्य शरीरे। हाम्रो शरीर सिद्धिएर गए पनि त्यो सत्ता सदैव रहिरहन्छ। अविनाशी तु तद्विद्धि येनम सर्वमिदं ततम विनाशमव्यस्यस्य न कश्चित् कर्तुमर्हसि। यसको कसैले कहिल्यै यसलाई समाप्त गर्न सक्दैन। यो इटर्नल अनन्त अखण्ड आत्मसत्ता, चेतनाको सत्ता, हामी भित्रको सामर्थ्य त्यो सदैव रहिरहन्छ। त्यसलाई हासिल गर्नको लागि विश्वास होइन मित्र, यसलाई टेक्नोलोजी चाहिन्छ, सिस्टम चाहिन्छ, एक्सपिरियन्स गर्नुपर्ने हुन्छ। र भावातीत ध्यान म्याथमेटिकल्ली, साइन्टिफिकल्ली त्यो सत्ताको अनुभूति गर्ने, अनुभव गर्ने, त्यो ज्ञानको सत्तालाई आत्मसात गर्ने एउटा युनिभर्सल टेक्नोलोजी, महान प्रविधि हो, वैदिक प्रविधि हो। ह्युमन डेभलपमेन्टको सशक्त साइन्टिफिक तरिका हो। सत्य भनेको त विचारबाट होइन मित्र, विश्वासबाट होइन, यो त अनुभवबाट हुने कुरा हो। तसर्थ भावातीत ध्यानको अनुभूतिमा विचारलाई सामेल गर्नु, विश्वास निर्माण गर्नु, यो कुनै औचित्य छैन। यो अर्थ नभर्थ गोविन्द गाई। भावातीत ध्यानमा दर्शनको कुनै औचित्य छैन। यो कुनै मोटिभेसनल प्रोग्राम पनि होइन। यो कुनै चिन्तन मननको कुनै प्रविधि पनि होइन। यो त प्योर अनुभवको प्रविधि हो, ज्ञानको प्रविधि हो। यो त वैज्ञानिक हिसाबले प्रमाणित गरिएको एउटा साइन्टिफिक टेक्नोलोजी हो। साइन्टिफिक टेक्नोलोजी टु हार्नेस द फोर्स अफ नेचर। किनभने प्रकृति कहिल्यै पनि फोर्स गरेर काम गर्दैन, नेचुरल फङ्सनिङ हुन्छ त्यसमा। त्यसैले भावातीत ध्यानलाई हामीले सरल, स्वाभाविक, क्रमबद्ध, वैज्ञानिक, गणितीय, आफ्नै मनको गहराईलाई अनुभूति गर्ने एउटा विश्वविख्यात साइन्टिफिक टेक्नोलोजी भनेर भन्दै आइरहेका छौँ। त विश्वास भ्रम हो भन्ने कुरालाई म एउटा सानो उदाहरणबाट प्रस्ताउन चाहन्छु आदरणीय मित्र। धेरै पहिलेको कुरा हो, नेपालको तराई क्षेत्रमा धेरै हात्ती पाइन्थे र हात्तीहरू विशेष गरी ठुला ठुला मान्छेहरूले हात्ती पाल्थे। राजा महाराजाहरू, सम्पन्न कुल घरानाका व्यक्तिहरू। अनि त्यहाँ 6 जना दृष्टिविहीन व्यक्ति पनि त्यो तराईको एउटा गाउँमा बस्थे। अनि उनीहरूले हात्तीका बारेमा धेरै कुराहरू सुनेका रहेछन्। हात्ती यस्तो हुन्छ, उस्तो हुन्छ, बडो ठुलो हुन्छ, शक्तिशाली हुन्छ, त्यसमा राजा महाराजाहरू सैर गर्न निस्कन्छन्, ठुला ठुला भिआइपीहरू मात्रै हात्तीमा चढ्छन्, यो अद्भुत हुन्छ, यसको बहुत बुद्धि हुन्छ, एकदम भीमकाय शरीर हुन्छ, यो बडो निक एउटा गाडी हो भन्ने कुरा उनीहरूले बेला बखतमा सुन्दै आइरहेका थिए। अनि एकजना व्यक्तिलाई उनीहरूमाथि दया लागेछ। उनले सोचेछन्, यी बिचरा दृष्टिविहीनहरूले हात्तीमाथि यत्रो कत्रो कौतूहलता, कति उत्सुक, म यिनीहरूलाई हात्तीको दर्शन गराइदिन्छु। अनि त्यसपछि हात्ती समक्ष लिएर गए अनि सामान्य उभ्याइयो यी 6 जना दृष्टिविहीनहरूलाई। अनि त्यसपछि ल तिमीहरू हात्तीको बारेमा कसरी अनुभव गर्छौ, अनुभूति गर्छौ, छामछुम पार, थाहा पाओ कस्तो हुन्छ हात्ती। अनि पहिलो दृष्टिविहीनले हात्तीको पेटमा छामेछन्। अनि उनले भनेछन्, उहु
हात्ती त पर्खाल जस्तो हुँदो रहेछ, भित्तो जस्तो पो हुँदो रहेछ, कति शक्तिशाली होला। अनि दोस्रोलाई उभ्याइयो त्यहाँ, ल तिमीले छामा हात्तीलाई, हात्ती कस्तो हुन्छ पत्ता लगाऊ। अनि उनले चाहिँ सुँड राखेछन्, अनि सुँडमा हात राखे, उनलाई लागेछ यो त सर्प जस्तो हुँदो रहेछ, अजिङ्गर जस्तो हुँदो रहेछ। बाप रे बाप, यो त अद्भुत हुँदो रहेछ। अनि तेस्रो व्यक्तिलाई उभ्याइयो, उनलाई पनि त्यो अवसर दियो कि हात्ती कस्तो हुन्छ अनुभव गर्ने। अनि उनले उनले हात्तीको चुचो दाँतलाई छामेछन्। अनि उनले भने ओहो यो त बडा तिखो एउटा भाला जस्तो हुँदो रहेछ, हात्ती त भाला जस्तो हुँदो रहेछ। अनि अर्को चौथो व्यक्तिलाई त्यहाँ उभ्याइयो, अनि उनलाई अनुभव गर्न लगाइयो हात्तीको। उनले कान छामेछन्, अनि उनले भनेछन् ओहो यो त हात्ती त पंखा जस्तो हुँदो रहेछ भने। अनि त्यसपछि पाँचौं व्यक्तिलाई उभ्याइयो, पाँचौं दृष्टिविहीनलाई। अनि उनले हात्तीको खुट्टा छामेछन्। उनले भनेछन् बाप रे यो त बडेमानको रुख जस्तो हुँदो रहेछ, कति ठुलो तगडो होला, कति बलियो होला। अनि त्यसपछि छैटौंलाई उभ्याइयो, उनले भनेछन्, अनि भनेछन् ओहो यो त पिङ खेल्ने खरको लट्ठा जस्तो हुँदो रहेछ, डोरी जस्तो हुँदो रहेछ, पिङ जस्तो हुँदो रहेछ। अनि यसरी चाहिँ दृष्टिविहीनहरू हात्तीको अनुभवलाई अन्दाज गरेछन्। आफ्नै दृष्टिकोणमाथि उनीहरू जिद्दी गर्न थाले। एउटाले भनेछ हात्ती भित्तो जस्तो हुन्छ, अर्कोले भन्छ होइन हात्ती त रुख जस्तो हुन्छ, अर्कोले भन्छ होइन यो त सर्प जस्तो अजिङ्गर जस्तो हुन्छ, अर्कोले भन्छ होइन यो त भाला जस्तो हुन्छ, अर्कोले भन्छ होइन यो त पंखा जस्तो हुन्छ, यो त पिङ खेल्ने डोरी जस्तो हुन्छ। उनीहरूमा त्यही वास्तवमा हात्तीलाई जान्नको लागि यसको पूर्ण रूपलाई अनुभव गर्नुपर्ने हुन्छ, पूर्ण स्वरूपलाई देख्नुपर्ने हुन्छ। हात्तीलाई हामीले भावातीत ध्यानको प्रतीकको रूपमा प्रस्तुत गरेका हौं। हात्तीका यी विविध दृष्टिकोण भनेका हाम्रा विश्वास हुन्। यो कथाका अनुसार दृष्टिविहीनका लागि आफ्ना दृष्टिकोण भएका उनीहरूका आफ्ना विश्वास हुन्, उनीहरूका आफ्ना जीवन सन्दर्भहरू, उनीहरूका आफ्ना भौतिक इन्टरप्रिटेसनहरू, उनीहरूका आफ्ना भावना हुन्, उनीहरूका मत हुन्, आफ्ना विचार हुन्, उनीहरूका अर्थ हुन्, उनीहरूका व्यक्तिगत कुराहरू हुन्, व्यक्तिगत दृष्टिकोण हुन्। त यो सत्य हुन्छ भन्ने कुरो छैन, उनीहरूको व्यक्तिगत दृष्टिकोण सत्य हुन्छ भन्ने कुरो छैन। त्यसैले भावातीत सत्ता एउटा सार्वभौमिक ज्ञानको सत्ताको नाम हो, चेतनाको सत्ताको नाम हो। ज्ञानम चेतनायम निहितम। वास्तवमा ज्ञान भनेकै चेतना जगाउनु। चेतना बिनाको ज्ञान जड वस्तु हुन्छ। कुनै पनि जानकारी सूचना हामीले पढेका किताबहरू, हाम्रा स्कुल कलेज युनिभर्सिटीको हामीले ज्ञान भन्छौं, यदि जागृति छैन भने, चेतना छैन भने त्यसको कुनै अर्थ छैन। इभन हामीले सोच्ने थट्स विदाउट कन्सियसनेस इज डेड मटेरियल, त्यसको कुनै अर्थ छैन। त्यसैले कन्सियसनेस सत्य हो, जागृति सत्य हो, चेतना सत्य हो, विश्वास असत्य हो, विचार असत्य हो। विचारलाई त हामीले स्ट्रेस र टेन्सनको रूपमा लिन्छौं। पूर्वीय सभ्यतामा, वैदिक सभ्यतामा धुलोको कसिङ्गर जस्तै, विश्वास पनि त्यस्तै हो। यो इल्युजन हो, भ्रम हो। कसैको विश्वास उसैको लागि केही हदसम्म भौतिक रूपमा केही हदसम्म राम्रो होला, तर यो युनिभर्सल हुन सक्दैन।
त्यसैले यो भावातीत ध्यान जुन छ यो अद्वैत वेदान्तमा आधारित शाश्वत सनातन पुरातन अनन्त अखण्ड एउटा ज्ञानमा आधारित ध्यानको विधि हो। जसरी वैदिक ज्ञानको सार्वभौमिकता त्यसैगरी भावातीत ध्यान पनि विश्वव्यापी छ। आज जसरी न्युटनले गुरुत्वाकर्षण शक्तिको पत्ता लगाए, यो इंग्ल्यान्डमा मात्रै लोकप्रिय छैन, विश्वभर यसलाई परिचालन गरिएको छ। धरतीमा यसलाई लागू गरिएको छ। यसबाट विभिन्न किसिमका मसिन उपकरणहरू यसको सिद्धान्तमा आधारित छन्। आज विश्वले लाभ लिइरहेको छ। सापेक्षतावादको सिद्धान्त अल्बर्ट आइन्स्टाइनले प्रतिपादन गरे, तर युनिभर्सल छ, आज विश्वव्यापी छ, मात्र सीमित छैन। त्यस्तै भावातीत ध्यान व्यापक वेदमा व्याख्या गरिएको छ। सम्पूर्ण अद्वैत वेदान्तलाई इन्कर्पोरेट गरेको छ यो टेक्नोलोजी। विश्वव्यापी छ। मानव जीवनको कल्याणका लागि महर्षिले सयौं होइन हजारौं वैज्ञानिक अनुसन्धान गरेर म्याथमेटिकल हिसाबले दिनुभएको छ। यहाँलाई अचम्म लाग्ला, यो मान्छेले के होला यो म्याथमेटिक्स फिजिक्स भन्न थालेको? भेरी सिम्पल। हाम्रो मनमा 10 वटा विचार आउन सक्छन् भने 9 वटा विचार आउन सक्छन्, 8 वटा विचार आउन सक्छन्, 7 वटा विचार आउन सक्छन्, यो विचार आउन सक्छ, नआउन त सक्छ। एउटा विचार आउँछ, दुईटा आउँछ, तीनटा आउँछ, 5 वटा, 7 वटा, 10 वटा, 20 वटा। त जति धेरै विचार हुन्छ हामी त्यति स्ट्रेस, त्यति टेन्सनमा आउँछौँ। जति विचार मिनिमाइज हुन्छ त्यति अवेयरनेस हायर लेभलमा जान्छ। जति विचार मन शान्त हुन्छ त्यति हाम्रो स्वास्थ्य बन्न जान्छ सरदरको नियम अनुसार। अब कहिलेकाहीँ यदा कदा हुने अक्कल झुक्कल कुरा अर्कै कुरा हो। ब्याक्टेरियाको प्रभाव, दुर्घटनाको प्रभाव, विभिन्न टेम्परेचरहरू, पर्यावरणीय प्रभावहरू यो सीमित मात्र हो, केही अपवादमा हुन्छ। अधिकांश हाम्रो स्वास्थ्यको लागि हामी जिम्मेवार हुन्छौँ। जब हामी त्यो ग्राउन्डेड हुन्छौँ आफ्नै चेतन सत्तामा, जसले युनिभर्स निर्माण गरेको छ, जसले युनिभर्सलाई जानेको छ, जसमा सम्पूर्ण कुराहरू देखा परेका छन्, नोइङ एलिमेन्ट युनिभर्सल ट्रुथ हो, चेतनाको सत्ता जुन सदैव सत्यको सत्ता हो। हामीले सत्य भन्छौँ, धर्मको सत्ता भन्छौँ, त्यही सत्ता हो, चेतनाको सत्ता, जागृतिको सत्ता, अनुभूतिको सत्ता, अनुभव गर्ने एउटा ग्राउन्ड हो। त्यहाँबाट विश्व ब्रह्माण्ड परिचालित हुन्छ। कमसेकम त्यसको नजिकता हामी जान सक्छौँ। भावातीत ध्यानको गणितीय अभ्यासले हामीलाई सिस्टमेटिकली त्यो सत्तासँग नजिक लिएर जान्छ। अनि नजिक भयो भने ततः सन्निधौ वैरागः, तत्सन्निधौ वैरत्यागः, यो सत्ताको नजिकमा नकारात्मकता समाप्त हुन्छ। भगवान कृष्णले भन्नुभएको थियो, स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात। अर्जुन, यो धर्मको क्षेत्रको, यो सत्यको क्षेत्र अलिकति पनि गन्ध तपाईँ हासिल गर्नुहोस्, प्राप्त गर्नुहोस्, तपाईँ आनन्दित हुनुहुन्छ, सुखी बन्नुहुन्छ, जीवनलाई सुखमय बनाउन सक्नुहुन्छ। यहाँलाई लाग्ला हामीले त जिन्दगीमा विश्वका बारेमा, श्रद्धाका बारेमा बहुत चर्चा परिचर्चा सुनेका छौँ। उसो भए त्यो के हो त? यहाँलाई लाग्न सक्छ। म यहाँलाई भन्न चाहन्छु मित्रहरू, त्यो संसारको कुरा हो। मैले भने कि बाहिरको संसारमा तपाईले विश्वासलाई परिचालन गरेर बताउन सक्नुहुन्छ, तर आध्यात्मिक संसारको कुरामा यो विश्वासको कुनै अर्थ छैन, विचारको पनि कुनै अर्थ छैन। यहाँलाई लाग्ला विचारले मेरो जिन्दगी चलाइरहेछ, म प्लानिङ बनाउँछु, म डिसिजन गर्छु, म भिजन बनाउँछु, मिसन बनाउँछु, सबै विचारले त गर्छु। हो, यहाँले भौतिक संसारमा गर्नुहुन्छ। म के भन्न चाहन्छु भने यदि अवेयरनेस छैन, यदि कन्सियसनेस छैन, जागृति छैन भने your thoughts, your planning, your decisions, your life goals, your vision, your mission, everything is dead material. You cannot experience happiness with that. त्यसैले यदि सत्यको अनुभूति छ, भावातीत सत्ताको अनुभूति छ भने we don't require thoughts. हाम्रो विचार जरुरी छैन। जति विचार मिनिमाइज गर्न सक्छौं त्यति हाम्रो एफिसिएन्सी, हाम्रो पोटेन्शियल, हाम्रो इनर स्ट्रेन्थलाई हामीले सामर्थ्यवान बनाउन सक्छौं।
तसर्थ भावातीत हुनु भनेको विचारविहीन हुनु, विश्वासविहीन हुनु, एउटा निर्दोष स्वाभाविक नेचुरल स्टेटलाई प्रकृतिको अनन्त अखण्ड सत्ताको अनुभूति गर्नु, ज्ञानको अनुभूति गर्नु, जीवनको वास्तविक धरातलको अनुभूति गर्नु, आनन्द अनुभूति गर्ने, शान्तिको अनुभूति गर्ने, चेतनशील बन्नु, जागरुक बन्नु, ज्ञानी बन्नु, त एउटा विश्वास र विचारविहीन सत्ता, सनातन शाश्वत पुरातन अनन्त अखण्ड सत्तामा समाहित गर्नु, सत्तालाई आफूमा उतार्नु। त्यसैले ऋग्वेदमा भनिएको छ यतिनाम ब्रह्म भवति सारथि, जसले आफूलाई त्यो स्तरमा ग्राउन्डेड गर्न सक्छ, कनेक्सन गर्न सक्छ, उनीहरूलाई मैले सहयोग गर्छु, या म प्रकृति चेतन सत्ताले उनीहरूको जीवनलाई म सपोर्ट गरिदिन्छु, सहयोग गरिदिन्छु भन्दै आजको यो कार्यक्रममा म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय गुरुदेव।